नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विकास भन्ने नाराका साथ चौथो राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस 2078 मनाइएको छ। विशेष गरी नेपाल सरकारले प्रविधि मैत्री नेपाल निर्माण गर्नको लागि ल्याएको डिजिटल नेपालको कार्यान्वयन गर्नको लागि भएका कामहरू, उपलब्धिहरू र विभिन्न योजना सम्बन्धी कार्यक्रम गरेर यो दिवस मनाइएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार भन्ने नाराका साथ चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 वैशाख 19 गते मनाइएको छ। नेपाल सरकारले विक्रम सम्वत 2075 सालदेखि सञ्चार तथा सूचना प्रविधिको क्षेत्रलाई प्रवर्धन, प्रोत्साहन, विकास र सम्वर्धन गर्नका लागि यो दिवस मनाउँदै आएको छ। यस वर्ष कोभिड-19 कोरोना भाइरस महामारीका कारण उत्पन्न कठिन परिस्थितिलाई मध्यनजर गर्दै सूचना प्रविधिको प्रयोग मार्फत भर्चुअल रूपमा यो दिवस मनाइएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आयोजना गरेको यस दिवसमा सूचना प्रविधिको पहुँच, प्रयोग, विस्तार र विकासका बारेमा छलफल गरियो। प्रविधि मैत्री नेपाल निर्माणका लागि भएका विभिन्न काम, उपलब्धिसँगै आवश्यक विभिन्न महत्त्वपूर्ण सूचना प्रविधि सम्बन्धी योजनाहरूको घोषणा अनि प्रतिबद्धता पनि व्यक्त गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रधानमन्त्रीले भर्चुअल माध्यमबाट अनलाइन बैंक खाता खोली कार्यक्रमको औपचारिक शुभारम्भ गर्नुभएको थियो। नेपाल सरकारले रूपान्तरणकारी आयोजनाको रूपमा डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको छ। डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, पर्यटन, शहरी पूर्वाधार, वित्त, डिजिटल फाउन्डेसन लगायत 8वटा क्षेत्र र 80वटा डिजिटल पहलहरू समेटिएका छन्। पूर्व पश्चिम, उत्तर दक्षिण एवं जिल्ला सदरमुकाम जोड्ने सूचना महामार्ग निर्माण र विस्तारको कार्य द्रुततर रूपमा अगाडि बढाइएको छ। सबै स्थानीय तह, वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रसम्म सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्ने, उपरोक्त स्थानहरूमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने र प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालन गर्ने गरी कार्य अगाडि बढाइएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसकै अवसर पारेर सरकारले आज नागरिक एप औपचारिक रूपमा सार्वजनिक गरेको छ। यसअघि सार्वजनिक भएको बेटा संस्करणमै आम नागरिकको उत्साहपूर्ण आबद्धताले यसको महत्त्व र औचित्य समेत पुष्टि गरिसकेको छ। सम्भव भएका सम्पूर्ण सरकारी सेवाहरूलाई एउटै एप मार्फत उपलब्ध गराउने उद्देश्यसहित नागरिक एप तयार भएको हो। हाल एपमा स्थायी लेखा नम्बर लिने, बैंक खाता खोल्न सकिने, सवारी कर तिर्ने, केवाइसी अद्यावधि गर्न सकिने, पुलिस क्लियरेन्स रिपोर्ट प्राप्त गर्ने, स्वास्थ्य बीमा, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र शैक्षिक प्रमाणपत्र सम्बन्धी विवरण हेर्ने सुविधा उपलब्ध भइसकेको र आगामी दिनमा क्रमशः अन्य सरकारी सेवा समेत एपमा थप गर्दै लगिनेछ। एपको प्रयोगले कागजात बोकेर सरकारी कार्यालय पछि धाउनु पर्ने झन्झटबाट नागरिक मुक्त हुने, सरकारी काम कारबाहीलाई छिटो छरितो र पारदर्शी बनाउन सहयोग पुग्ने, भ्रष्टाचार मुक्त नेपालको सरकारी लक्ष्य हासिल गर्न यो एप महत्त्वपूर्ण कडी हुने तथा घरमै बसेर अनलाइन मार्फत नै सरकारी सेवा लिन सकिने
एसएफले नेपालको सार्वजनिक सेवा सुधारमा युगान्तकारी परिवर्तन ल्याउने विश्वास मैले लिएको छु। सिंहदरबारमा रहेको डाटा सेन्टरको क्षमता अभिवृद्धि गरिनुका साथै 7वटै प्रदेशमा डाटा सेन्टर निर्माण गर्ने अवधारणा अनुरूप हाल ललितपुरको कुमलटार र बाँकेको कोवलपुरमा डाटा सेन्टर निर्माणको कार्य अगाडि बढाइएको कुरा अघि नै वक्ताहरूले बताइसक्नु भएको छ। महत्त्वपूर्ण सार्वजनिक तथा धार्मिक स्थलहरूमा निःशुल्क वाइफाई हटस्पटको व्यवस्था गरिएको छ। सरकारी कार्यालयहरूमा अटोमेसन प्रणाली र कागज रहित सरकारको अवधारणा कार्यान्वयन गर्न प्रक्रिया सुरु गरिएको छ। नेपाल दूरसञ्चार कम्पनी मार्फत 5G परीक्षणको कार्य अगाडि बढाइएको छ। जनगुनासो व्यवस्थापनका लागि हेलो सरकार नीति कार्यक्रमहरूको अनुगमन तथा प्रगति मापन गर्न अनुगमन पोर्टल, विकास कार्यहरूको प्रगति अनुगमनका लागि अत्याधुनिक एक्सन रुम, अध्यागमनमा अत्याधुनिक आवागमन रेकर्ड प्रणालीको लागि नेपाल पोर्ट, राष्ट्रिय परिचय पत्र, वैदेशिक अनलाइन श्रम स्वीकृति प्रणाली, अनलाइन कन्सुलर सेवा, राजस्व चुहावट रोक्न मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS, मालपोत कार्यालयहरूमा किताबी अभिलेखलाई विद्युतीय रूपान्तरण गरी आम नागरिकलाई सेवामा सोझै पहुँच दिन पब्लिक एक्सेस मोडल, भूमि सूचना पद्धति, मेरो किता कार्यक्रम, डिजिटल माटो नक्सा लगायतका कार्यहरू सूचना प्रविधिको प्रयोग मार्फत सफल रूपमा अघि बढिसकेका छन्। इन्टरनेटलाई अत्यावश्यक सेवाका रूपमा समावेश गरिएको छ। नीतिगत तथा कानुनी सुधार मार्फत सूचना प्रविधि क्षेत्रमा थप लगानीको वातावरण निर्माण गरिएको छ। साइबर अपराध नियन्त्रण तथा साइबर सुरक्षा, सरकारी डाटाको सुरक्षामा विशेष ध्यान केन्द्रित गरिएको छ। सूचना तथा सञ्चार प्रविधिको उपयोगलाई बढी विश्वसनीय, सुरक्षित र पहुँचयोग्य बनाउन सरकारले नियमनकारी व्यवस्थालाई प्रभावकारी तुल्याउँदै लगेको छ। सूचना प्रविधि सम्बन्धी विधेयक नेपाल सरकारले संघीय संसदमा पेश गरिसकेको छ। विश्वव्यापी कोभिड-19 को महामारीका कारणले अवरुद्ध विद्यालयको पठन पाठनलाई कोभिड वैकल्पिक माध्यमबाट सुचारू गर्न आवश्यक पर्ने सूचना प्रविधि सम्बन्धी पूर्वाधार निर्माण तथा विद्यार्थीलाई आवश्यक सिमको व्यवस्था मिलाइएको छ। कोभिड-19 महामारीको कठिन समयमा सूचना तथा सञ्चार प्रविधिको माध्यमबाट जीवन रक्षाको लागि सुरक्षित रहन, सतर्कता अपनाउन, सचेतना जगाउने कार्यमा महत्त्वपूर्ण सफलता प्राप्त भएकोले वर्तमान कठिन परिस्थितिमा सञ्चार तथा सूचना प्रविधिको महत्त्व र आवश्यकता अझै बढेको तथ्य पनि म यस अवसरमा उल्लेख गर्न चाहन्छु। सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोग, निरन्तर विकास, विस्तार एवं गतिशीलताबाट प्राप्त अवसरहरूको उच्च सदुपयोग गर्दै समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन लक्ष्य वा उद्देश्य पूरा गर्न सहयोग पुर्याउन सूचना तथा सञ्चार प्रविधि क्षेत्रसँग सम्बद्ध सबै सङ्घ संस्था, निकाय, निजी क्षेत्र, सेवा प्रदायक तथा सबै सरोकारवालाहरूलाई समन्वय, सहकार्य र साझेदारीका लागि अनुरोध गर्दै चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 को यस अवसरमा सबैमा फेरि एकपल्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सूचना तथा सञ्चार प्रविधिको विकासले विश्वलाई नै एउटा गाउँमा रूपान्तरण गरिदिएको र विश्वका अन्य मुलुकले सूचना प्रविधिको प्रयोग मार्फत विकास र समृद्धि हासिल गरिरहेको अवस्थामा विकास र समृद्धिका लागि सूचना प्रविधिको प्रयोग अपरिहार्य रहेको बताउनुभयो। राज्यले नागरिकलाई प्रदान गर्ने सेवालाई छिटो छरितो सहज बनाउँदै सेवा प्रवाहलाई पारदर्शी बनाई सुशासन कायम गर्न प्रविधि मैत्री नेपाल निर्माणका लागि नेपाल सरकारले ल्याएको डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनका लागि कामहरू सुरु भइसकेको र केही उपलब्धिहरू देखा पर्न थालेको मन्त्री गुरुङले बताउनुभयो। कोभिड-19 को कारण, राजनीतिक कोभिडको कारण हामीले जे जसरी हाम्रो
विकास गर्नुपर्ने हो। त्यो विकासमा केही अवरोधहरू सिर्जना भए तापनि तर नेपाल सरकारले अघि सारेको नीति कार्यक्रम, डिजिटल नेपाल फ्रेमवर्क, राष्ट्रिय गौरवका आयोजनाहरू सबै क्षेत्रमा नेपालले एउटा समृद्धको जुन आधार तयार भएको थियो त्यसलाई कोही शुभारम्भ भएको छ, कोही समापन भएको छ, त्यसको सबै उद्घाटन भएको छ। यो अवधिमा पनि हामीले अत्यन्तै सफलतापूर्वक काम गरेको कुरोमा म यसलाई अत्यन्तै गौरव ठान्दछु। सूचना प्रविधिको क्षेत्रमा विश्व बजारमा प्रतिस्पर्धामा जानुपर्ने, विकासको गतिमा सूचना प्रविधिको माध्यमद्वारा फड्को मार्नुपर्ने आजको आवश्यकतालाई मध्यनजर गर्दै सूचना प्रविधिको क्षेत्रमा रहेको खाडललाई हटाई सबै वर्ग क्षेत्रमा सूचना प्रविधि सहज सर्वसुलभ पहुँच पुर्याउन सबै स्थानीय तहका ओडा कार्यालयहरू, स्वास्थ्य केन्द्र, शिक्षण संस्थामा इन्टरनेटको पहुँच, विद्यार्थीका लागि निशुल्क सिम वितरण लगायतका सूचना प्रविधिका योजना घोषणा गरिएको छ। सूचना प्रविधि दिवसको दिन हामीले केही त्यस्ता महत्त्वपूर्ण कुरोहरूको शुभारम्भ गर्ने दिन पनि रहेको हुँदाखेरि हामीले नागरिक एप्सको हामीले सुरुवातमा चाहिँ हामीले त्यसलाई चाहिँ जुन बिटा लन्चको रूपमा लिएर हामीले सुरुवात गरेका थियौँ। आज त्यो नागरिक एप्सलाई हामीले चाहिँ आज शुभारम्भ गर्ने घोषणा पनि रहेको छ। जुन कुरोले आजको हामीले नेपाललाई भ्रष्टाचार मुक्त नेपालको रूपमा यसलाई घोषणा गर्नको निम्ति र नेपाललाई हामीले साँच्चै सुशासन कायम गर्नको निम्ति, पारदर्शिता कायम गर्नको निम्ति हामी अत्यन्तै झन्झटिलो परम्परागत हाम्रो सरकारी प्रणाली र हाम्रो पद्धति र हाम्रो प्रक्रियाहरूलाई पनि त्यसको अन्त्य गर्दै हामी पेपरलेस, फेसलेस गर्दै लाइनबाट होइन अनलाइनबाट नै हामीले सरकारी सेवा प्राप्त गर्नको लागि सबै झन्झटहरूलाई अन्त्य गरेर हामी नेपाललाई एउटा साँच्चै समृद्ध नेपाल निर्माण गर्नको निम्ति आज ऐतिहासिक एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नागरिक एप्सको आज शुभारम्भ गर्नेछौँ। अनलाइन ब्याङ्क केवाइसी भर्ने कुरोहरू पनि यसरी नै सुरुवात गर्नेछ र हाम्रो द्रुत गतिको एउटा इन्टरनेट सेवा अब हामी प्रत्येक स्थानीय तहको वार्ड कार्यालयमा, प्रत्येक स्थानीय तहसँग, प्रत्येक विद्यालय, शैक्षिक संस्थाहरू, स्वास्थ्य संस्थानहरू सबै सार्वजनिक ठाउँहरूमा पुर्याउने र हामीले सूचना प्रत्येक गाउँपालिकाहरू, स्थानीय तहहरूसँग पनि गएर हामीले सूचना प्रविधि केन्द्रको पनि स्थापना गर्ने अब यो पनि एउटा आजको दिनबाट नै शुभारम्भ भएको अब सम्मानित प्रधानमन्त्रीजीको प्रमुख आतिथ्यमा यो पनि एउटा शुभारम्भ हुने कुरो म यहाँहरूको बिचमा राख्न चाहन्छु। 4G अहिले 77 जिल्लामा त्यो 4G को सेवालाई हामीले प्रभावकारी रूपमा कार्यान्वयन भएको छ भने अब 5G लाई पनि हामीले परीक्षणको रूपमा आज सम्माननीय प्रधानमन्त्रीकै प्रमुख आतिथ्यतामा उहाँले यसको शुभारम्भ भएको परीक्षण गर्ने कार्यक्रम पनि नेपाल टेलिकम मार्फत यसको शुभारम्भ गर्ने कुरो पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। यो नेपाल टेलिकमद्वारा डिजिटल पेमेन्ट नेपाल नमस्ते पे को पनि आज यसको परीक्षण सुरुवात हुने म यहाँहरूको बिचमा राख्न चाहन्छु र हामी पत्रकारहरूको प्रेस कार्डलाई अनलाइन प्रेसको रूपमा अब उहाँहरूले सूचना तथा प्रसारण विभागमा आइरहनु नपर्ने अनलाइन मार्फत नै उहाँहरूले प्रेस कार्डलाई नवीकरण गर्न पाउने यो खालको एउटा चाहिँ महत्त्वपूर्ण पत्रकार क्षेत्रमा आम सञ्चार कर्मीहरूको क्षेत्रमा एउटा महत्त्वपूर्ण यो पनि एउटा गेम चेन्जर प्रोजेक्ट नै हो भन्ने म महसुस गर्न चाहन्छु र यो कार्यक्रम पनि शुभारम्भ भएको घोषणा गर्ने कार्यक्रम रहेको म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी सरकारी निकायहरूको सबै वेबसाइटहरूलाई एकीकृत वेबसाइटको रूपमा निर्माण गर्ने, व्यवस्थापन गर्ने निर्देशिका 2077 पनि हामीले लागू गर्ने यो पनि हाम्रो कार्यक्रम रहेको छ र सबै अनलाइनबाट नै सवारी करहरू तिर्ने कार्यक्रमको पनि घोषणा गर्ने, यसको केही कार्यविधिहरू बन्न बाँकी रहेको हुँदाखेरि हामीले पूर्ण यसको सुरुवात आजकै दिन घोषणा नभए पनि केही कार्यविधि स्वीकृत हुनसाथ यो अनलाइन सवारी कर तिर्ने कार्यक्रमको पनि घोषणा हुनेछ र हामीले हुलाकमा पनि होस्, विज्ञापन बोर्डमा पनि सबै अहिले हामीले यसलाई चाहिँ हामीले अनलाइन मार्फत डिजिटल मार्फत नै हामीले सेवाहरू सुरुवात गर्ने कामहरू हुनेछ। मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले सुशासनको मेरुदण्डको रूपमा रहेको पारदर्शितालाई पूर्ण रूपमा कार्यान्वयन गरी भ्रष्टाचार मुक्त र चुस्त प्रशासन मार्फत सरल, सहज, छिटो छरितो रूपमा सेवा प्रवाह गर्न वर्तमान समयमा सूचना प्रविधि प्रभावकारी रूपमा स्थापित भइसकेको र राष्ट्रको सर्वाङ्गीण विकासका लागि सूचना प्रविधिको विकास र विस्तारलाई नेपालको संविधानले नै जोड दिएको बताउनुभयो। ज्ञानमा आधारित
समाज निर्माण र सार्वजनिक सेवामा आम सर्वसाधारणको सहज पहुँचका लागि यसलाई 15औं योजनामा महत्त्वका साथ राखेको सचिव बस्यालले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधिमा आएको तीव्र विकासले गर्दा विश्व नै एक गाउँमा रूपान्तरण भएको छ। आर्थिक सामाजिक रूपान्तरण एवं दिगो विकासका लक्ष्य हासिल गर्न अवलम्बन गरिएका रणनीतिहरूको केन्द्रमा सूचना तथा सञ्चार प्रविधि रहँदै आएको छ। सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोगले शासकीय प्रबन्ध, सार्वजनिक सेवा, सूचना प्रवाह एवं सामाजिक अन्तर्क्रिया लगायतका विषयमा आधारभूत परिवर्तन आएको छ। राष्ट्रको सर्वाङ्गीण विकासका लागि सञ्चार तथा सूचना प्रविधिको भूमिका महत्त्वपूर्ण रहेको छ। सुशासनको मेरुदण्डको रूपमा रहेको पारदर्शितालाई पूर्ण रूपमा कार्यान्वयन गर्न तथा भ्रष्टाचार मुक्त र चुस्त प्रशासन मार्फत सहज, सरल, सुलभ एवं लागत प्रभावी सेवा प्रवाह गर्नका लागि सञ्चार तथा सूचना प्रविधिको प्रयोग प्रभावकारी माध्यमको रूपमा स्थापित भइसकेको छ। विश्वमा सूचना तथा सञ्चार प्रविधिमा आएको विकासलाई आत्मसात गर्दै नेपालले पनि सार्वजनिक सेवा प्रवाहलाई प्रविधियुक्त बनाउँदै लैजानु परेको छ। नेपालको संविधानले राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने विषयलाई जोड दिएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि नीति 2072ले सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट मुलुकलाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सोच राखेको छ। यसैगरी 15औं योजनामा डिजिटाइजेसन मार्फत आर्थिक, सामाजिक र शासकीय व्यवस्थामा सुधार गर्ने रणनीति तय गरिएको छ। नीति तथा कार्यक्रम र बजेटमा समेत सञ्चार तथा सूचना प्रविधि सम्बन्धी विषयलाई उच्च प्राथमिकता दिएको छ। डिजिटल नेपाल फ्रेमवर्क सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको एउटा महत्त्वपूर्ण रूपान्तरकारी योजना रूपमा रहेको बेहोरा समेत यहाँ निवेदन गर्न चाहन्छु। डिजिटल प्रविधिको उपयोगबाट सेवा प्रवाह, उत्पादन र उत्पादकतामा अभिवृद्धि गर्न, ज्ञानमा आधारित समाज तथा डिजिटल अर्थतन्त्रका आधार निर्माण गर्न तथा आम नागरिकलाई प्रदान गरिने सार्वजनिक सेवा सरल, सहज रूपमा उपलब्ध गराउन नेपाल सरकारले 5 वर्षभित्र पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्याएको छ। शिक्षा, स्वास्थ्य, वित्त, उद्योग लगायत 8 क्षेत्र 80वटा पहल समावेश गरी 5 वर्षभित्र पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी नेपाल सरकारले ल्याएको डिजिटल नेपाल फ्रेमवर्कको तोकिएकै समय सीमाभित्र पूर्ण कार्यान्वयन गर्न मन्त्रालयले छुट्टै एकाइ गठन गरेको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण जिल्लाका सबै सदरमुकाम जोड्ने सूचना महामार्ग अप्टिकल फाइबर निर्माण विस्तार द्रुत गतिमा अगाडि बढाएको छ। कोभिड-19 कोरोना भाइरस महामारीका कारण उत्पन्न कठिन परिस्थितिमा सूचना प्रविधिको महत्त्व र आवश्यकता झनै बढेर गएको छ। सूचना प्रविधिको निरन्तर विकास, विस्तार र यसको सदुपयोग गर्दै समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन लक्ष्य पूरा गर्न सूचना प्रविधि तथा सञ्चार क्षेत्रका सम्पूर्ण व्यक्ति, सङ्घ संस्था, निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने सचिव बस्यालले बताउनुभयो। डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा, पर्यटन, शहरी पूर्वाधार, वित्त, डिजिटल फाउन्डेसन गरी 8वटा क्षेत्र र 80वटा पहलहरू समेटिएका छन्। यसको प्रभावकारी कार्यान्वयन एवं अन्तर मन्त्रालय समन्वयका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा छुट्टै डिजिटल नेपाल कार्यान्वयन इकाइ समेत गठन गरिसकिएको छ। पूर्व, पश्चिम र उत्तर, दक्षिण एवं जिल्ला सदरमुकाम जोड्ने सूचना महामार्ग अप्टिकल फाइबर निर्माण र विस्तारको कार्य अगाडि बढाइसकिएको छ। सबै स्थानीय तह, वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रसम्म सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गरेर प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालन गर्ने गरी कार्य अगाडि बढाइएको छ। सरकारी सेवाहरूको विद्युतीय प्रणाली मार्फत घरैबाट अनलाइन मार्फत सहज रूपमा सेवा लिन सकिने गरी नागरिक एप निर्माण गरिएको छ। सम्भव भएका सम्पूर्ण सरकारी सेवाहरूलाई एउटै एप मार्फत उपलब्ध गराउने उद्देश्यसहित नागरिक एप तयार भएको बेहोरा पनि निवेदन गर्न चाहन्छु। सिंहदरमा रहेको डाटा सेन्टरको क्षमता वृद्धि गर्नुका साथै ललितपुरको खुमलटार र बाँकेको कोहलपुरमा डाटा सेन्टर निर्माणको कार्य अगाडि बढाइएको छ। महत्त्वपूर्ण सार्वजनिक तथा धार्मिक स्थलहरूमा निःशुल्क वाइफाई हटस्पट स्थापना गरिएको छ। सरकारी कार्यालयहरूमा अटोमेसन प्रणाली र कागजरहित सरकारको अवधारणा कार्यान्वयन गर्न प्रक्रिया सुरु गरिसकिएको छ। सूचना सञ्चार दूरसञ्चार सेवा विस्तार गर्न नेपालको सबै भूभागमा 4G सेवाको पहुँच पुर्याउने कार्य तथा फाइबर टु द होम कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाइएको छ। नेपाल दूरसञ्चार कम्पनी मार्फत 5G को परीक्षणको कार्य समेत अगाडि बढाइएको छ। इन्टरनेटलाई अत्यावश्यक सेवामा समावेश गरिएको छ। नीतिगत तथा कानुनी सुधार मार्फत सूचना प्रविधि क्षेत्रमा थप लगानीको वातावरण निर्माण गरिएको छ। साइबर अपराध नियन्त्रण तथा साइबर सुरक्षा र सरकारी डाटाको सुरक्षामा विशेष ध्यान केन्द्रित गरिएको छ। सूचना तथा सञ्चार प्रविधिको उपयोगलाई बढी विश्वसनीय, सुरक्षित र पहुँचयोग्य बनाउन
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नियमनकारी व्यवस्थालाई प्रभावकारी रूपमा क्रियाशील तुल्याउँदै लगेको छ। विश्वव्यापी कोभिड-19 को महामारीका कारणले अवरुद्ध विद्यालयको पठन पाठनलाई वैकल्पिक माध्यमबाट सुचारू गर्न आवश्यक पर्ने सूचना प्रविधि सम्बन्धी पूर्वाधार निर्माण तथा विद्यार्थीका आवश्यक सिमको व्यवस्था मिलाइएको छ। कोभिड-19 महामारीको कठिन समयमा सूचना तथा सञ्चार प्रविधिको माध्यमबाट जीवन रक्षाको लागि सुरक्षित रहन, सतर्कता अपनाउन, सचेतना जगाउने कार्यमा महत्त्वपूर्ण सफलता प्राप्त भएकोले वर्तमान कठिन परिस्थितिमा सञ्चार तथा सूचना प्रविधिको महत्त्व र आवश्यकता अझै बढेको तथ्य हाम्रो सामु स्पष्ट छ। सूचना तथा सञ्चार प्रविधिको विकास विस्तारका लागि विशिष्ट योगदान गर्ने व्यक्ति, सार्वजनिक सेवा प्रवाह गर्ने संस्था, निजी क्षेत्रलाई सूचना तथा सञ्चार प्रविधि पुरस्कार आईसीटी अवार्ड प्रदान गर्दै आइरहेको छ। यस वर्ष पनि सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकासका लागि विशिष्ट योगदान पुर्याउने व्यक्ति, सार्वजनिक संस्था र निजी क्षेत्रलाई विभिन्न 4वटा विधामा आईसीटी अवार्ड 2078 प्रदान गरिएको छ। नेशनल आईसीटी एक्सिलेन्स एवार्ड विधामा छनौट हुनुभएको श्री सुधीर पराजुली नयाँ बानेश्वरलाई नेपाल सरकारले 1 लाख नगद रकम र प्रमाणपत्र सहितको पुरस्कार दिने घोषणा गरेको छ। पुरस्कार पाउने सुधीर पराजुलीलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसैगरी यस वर्ष 2078 को लागि सूचना तथा सञ्चार प्रविधि क्षेत्रको विकास र विस्तार अभियानमा विशिष्ट योगदानको कदर गर्दै नेशनल आईसीटी एक्सिलेन्स एवार्ड वुमन विधामा छनौट हुनुभएका श्री कुसुम लामा काठमाडौँ र काठमाडौँ 2 गुर्जुदारालाई नेपाल सरकारले 1 लाख नगद रकम र प्रमाणपत्र सहितको पुरस्कार दिने घोषणा गरेको छ। पुरस्कार पाउने कुसुम लामाज्यू काठमाडौँ 2 गुर्जुदारालाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसैगरी यस वर्ष 2078 सालको लागि सूचना तथा सञ्चार प्रविधि क्षेत्रको प्रवर्धन र विस्तारमा उत्कृष्ट कार्य गरी सहयोग पुर्याउनु भएको र विशिष्ट योगदानको कदर गर्दै नेशनल आईसीटी एवार्ड प्राइभेट सेक्टर विधामा छनौट हुनुभएको हुवावे टेक्नोलोजी नेपाल कम्पनी प्रालीलाई नेपाल सरकारले यस विधाको प्रमाणपत्र प्रदान गर्ने घोषणा गरेको छ। पुरस्कार पाउने हुवावे टेक्नोलोजी नेपाल कम्पनी प्राली तथा यस संस्थामा कार्यरत सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसैगरी यस वर्ष 2078 को लागि सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोगबाट प्रभावकारी रूपमा सार्वजनिक सेवा प्रवाह पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै नेशनल आईसीटी एवार्ड पब्लिक सेक्टर विधामा छनौट हुनुभएको छ। महालेखा नियन्त्रक कार्यालयलाई नेपाल सरकारले यस विधाको प्रमाणपत्र प्रदान गर्ने घोषणा गरेको छ। पुरस्कार पाउने महालेखा नियन्त्रक कार्यालय तथा यस निकायमा कार्यरत सम्पूर्ण कर्मचारी सदस्यहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। आजको सूचना प्रविधिको युगमा राष्ट्रको विकास, समृद्धि र ज्ञानमा आधारित समाज निर्माणका लागि सूचना प्रविधि अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै नेपाल सरकारले प्रविधि मैत्री नेपाल निर्माणका लागि ल्याएको डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्न र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्राप्त उपलब्धिका साथै घोषणा गरिएका सूचना तथा सञ्चार प्रविधि सम्बन्धी योजनाहरू महत्त्वपूर्ण रहेका छन्। यसको पूर्ण कार्यान्वयन गर्न हाम्रो पनि जिम्मेवारी र भूमिका रहन्छ। दर्शकबिन, यति बेला हामी कोभिड-19 कोरोना भाइरस महामारीसँग जुधिरहेका छौँ। यस्तोमा सूचना प्रविधिको महत्त्व झनै बढेर गएको छ भने यसको प्रयोग पनि बढिरहेको छ। सूचना प्रविधिको सही सदुपयोग गर्ने हो भने हाम्रा दैनिक कामकाजदेखि सरकारी सेवालाई सहज बनाउन सकिन्छ। नेपाल सरकारले ल्याएको प्रविधि मैत्री नेपाल निर्माण गर्ने कार्यक्रम योजनालाई कार्यान्वयन गर्दै अगाडि बढ्न हामी सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना प्रविधि सम्बन्धी जानकारीमूलक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल समयको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।